सुनसरीको धरानमा डेंगू नियन्त्रण बाहिर गएपछि रोकथामका लागि विषादी छर्कन सुरु गरिएको छ। धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेघाको नेतृत्वमा लामखुट्टे मार्न फर्पिङ मेसिनबाट विषादी छर्कन सुरु गरिएको हो। स्थानीय स्तरबाट भएको प्रयासले डेंगू नियन्त्रण गर्न नसकेपछि धरान उपमहानगरपालिकाले प्रदेश र सङ्घीय सरकारसँग सहयोग मागेको छ। पछिल्लो तीन सातामा मात्रै धरानमा डेंगूका बिरामीहरूको संख्या 75 पुगेको छ। धरान स्थित बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 62 र विजयपुर हस्पिटलमा उपचार गराउने 13 जना गरी 75 जना पुगेको हो। धरान उपमहानगरपालिका र बिपी प्रतिष्ठानले बनाएको संयुक्त ऱ्यापिङ रिस्पोन्स टिमले प्रत्येक घरमा पुगेर घरको अवस्था निरीक्षण गर्दा डेंगु संक्रमित र लामखुट्टेको अन्डा र लार्फा अत्याधिक पाएको थियो। चिकित्सकहरूको हेराइमा धरानमा डेंगु नियन्त्रण बाहिर रहेको स्वीकार गरेका छन्। निरीक्षणबाट डेंगुको बिरामीको संख्या नियन्त्रण बाहिर रहने बताइएको छ। डेंगुको महामारी अत्याधिक बढेपछि इपिडेमियोलोजीले तथा रोग नियन्त्रण महाशाखा काठमाडौँलाई थप अनुसन्धान तथा नियन्त्रणका लागि पत्रचार गरिएको अस्पतालको स्रोतले जनाएको छ।